यो आकाशवाणी गान्तोक हो। समाचार हरिकुमार राईबाट सुन्नुहोस्। सिक्किम राज्य आपत व्यवस्थापन प्राधिकरण SSDMA जिल्ला आपत व्यवस्थापन प्राधिकरण DDMA सँगको समन्वयमा आउँदो मनसुनलाई ध्यानमा राख्दै टिस्टा जलाशयका जोखिममा परेका 19 स्थानहरूका लागि जागरूकता शिविर तथा सहभागितामूलक ग्रामीण मूल्याङ्कन PRA कार्यक्रम सञ्चालन गरिरहेको छ। पीआरए कार्यक्रम सञ्चालन गरेपछि SSDMA यी 19 स्थानका लागि बसाइ सार्ने तयारीको योजना बनाएको छ। पीआरए कार्यक्रमको पहिलो चरण 17 मे 2024 देखि 30 मे 2024 सम्म सञ्चालन हुनेछ। सर्वसाधारणलाई शिविरमा सहभागी भई आफ्नो क्षेत्रको बसाइ सार्ने नक्सा तयार पार्नमा सहयोग गर्न अनुरोध गरिएको छ। मंगन जिल्लाका निर्वाचन अधिकारी श्री हेमकुमार छेत्रीले आज उम्मेद्वार निर्वाचन अभिकर्ता र विभिन्न राजनीतिक दलका प्रतिनिधिसँग बैठक गर्नुभयो। बैठकको प्रमुख उद्देश्य गणना प्रक्रियाको विस्तृत अवलोकन गर्नु, पारदर्शिता सुनिश्चित गर्नु, तयारीको समीक्षा गर्नु र गणना प्रक्रियासँग परिचित गराउनु रहेको थियो। निर्वाचन अधिकारीले मतगणना दिनको कार्यतालिका स्पष्ट पार्दै बिहान 5:30 बजे स्ट्रङ रुम खोलिने र भिडभाड कम गर्न सबैलाई बिहान 4:30 बजेभित्र जिल्ला प्रशासन केन्द्रमा उपस्थित हुन अनुरोध गर्नुभयो। उहाँले दिएको जानकारी अनुसार मे 27 फारम 18 बुझाएपछि दक्षता र सुरक्षाका लागि उम्मेद्वार अभिकर्ता र प्रतिनिधिलाई परिचय पत्र जारी गरिनेछ। उहाँले मतगणनाको दिन सबैलाई आफ्नो परिचय पत्र र फारम 18 को प्रतिलिपि बोक्न आग्रह गर्नुभयो। यस क्रममा ईभीएम VVPAT सञ्चालन र ETBPS को स्क्यानिङ प्रक्रिया लगायत मतगणना टोलीको भूमिका र प्रक्रियाहरूबारे छलफल गरियो। साथै निर्वाचन अधिकारीले सूचना तथा जनसम्पर्क विभागद्वारा PA प्रणाली मार्फत मतगणनाको दिन नियमित घोषणा गरिने अवगत गराउनुभयो। पाकिमका जिल्लापाल श्री टाँसी छोपेलको नेतृत्वमा रम्फू महकुमा अन्तर्गतका बाढी प्रभावित क्षेत्रहरूको विस्तृत निरीक्षण गर्ने र जायजा लिने काम भएको छ। निरीक्षणको सुरुमा जिल्लापालले विभिन्न लाइन विभागसँग स्थितिको आकलन गर्नुभयो। त्यसपछि छन्ता रम्फूबाट सुरु गरेर सिक्किम डिस्टिलरिजमाथिको वैकल्पिक मार्गको नाली साथै सडकमा थुप्रिएको फोहोरको निरीक्षण र जायजा लिइयो। थप निरीक्षण EPCS चर्च रम्फूमाथिको जीर्ण नालीहरूको गरिएको थियो। साथै IBM क्षेत्र र गोली मैदानको पनि निरीक्षण गरियो। IBMबाट सिङतामतर्फ जाने राजमार्गका नालीहरू विभिन्न स्थानमा थुप्रिएको भेटियो र त्यो जतिसक्दो चाँडो सफा गर्न निर्देशन दिइएको छ। टोलीले सिङताम अस्पताल मुनिको सडक र नालीको पनि निरीक्षण गर्यो र त्यो पनि तुरुन्तै पुननिर्माण गर्न निर्देशन दिइएको छ। पाजर नामग्याल कन्या विद्यालय PNGले आज PNG 100 सेन्टेनेरी थिम रनका साथ 1 वर्षीय शताब्दी समारोह सुरु गरेको छ। आफ्नो स्थापनाको 100 वर्ष पूरा भएकोमा PNGले विभिन्न गतिविधिहरू आयोजना गर्दैछ। दौडमा विद्यार्थीबाहेक PNGका पूर्व छात्र छात्रा, पूर्व शिक्षक र PNG परिवारका शुभचिन्तकहरूको सहभागिता थियो। दौड प्यालेस गेटबाट सुरु भएर मिन्तोग्याङ लोअर TNA गेट युटर्न भएर टिबेट रोड हुँदै स्टार हल युटर्न MG मार्ग हुँदै PNG स्कुल परिसरमा समाप्त भएको थियो। दौडलाई युवराज पालदेन गुर्मी नामगलले शुभारम्भ गराउनुभयो। प्रेस विज्ञप्तिमा जनाइएअनुसार PNG विद्यालयको इतिहासलाई फर्केर हेर्दा सिक्किमका तत्कालीन महामाइम टाँसी नामगेलले मिस मेरी हेपबर्न स्कटलाई आफ्नो छोरा युवराज पालजर नामगेलको सम्झनामा यो सम्मानित संस्थाको पहल गर्न अनुरोध गर्नुभएको थियो। त्यसकारण ऐतिहासिक घटनाको तथ्यलाई सम्झन र स्वीकार गर्दै दरबार क्षेत्रलाई दौडको लागि चयन गरिएको हो। मनन केन्द्रको मिनी थिएटर भवनमा आजदेखि हाम्रो मौलिकता हाम्रो अस्तित्व विषय पारम्परिक संस्कार र संस्कृति सम्बन्धी तालिम सुरु भएको छ। सिक्किम अकादमीद्वारा आयोजित यो 5 दिने तालिम कार्यक्रममा परम्परागत रूपमा मकै रोप्दा गाइने रसैया गीत, धान रोप्दा गाइने असारे गीत अनि घाँस दाउरा गर्दा गाइने घाँसिया गीतको तालिम दिइनेछ। उद्घाटन कार्यक्रममा सांस्कृतिक मामिला तथा सम्पदा विभागका सचिव श्री बीके लामा उपस्थित हुनुहुन्थ्यो। आकाशवाणी गान्तोकबाट समाचार पूरा भयो।